छोरीके पोलम छौ नजौर म छोडेर महला कसे गर्छ बन माटाल सम्झाउन लागे फेरि आफ्नो मातालाई हिँड्छु माता जङ्गलको फल फुल खाई वस्त्र फाटे लाउँछु माता हुन्छ ज्याउ वनको हजुरले पिरालिनु तर्क नहो मनको निम्रा लाए सकिया हातको बिछुने चाहे सुकेको पातको यति भने रामचन्द्र गए सीतातिर भन्न लागे सीताजीलाई नलौ तिमीतिर चौध वर्ष म जान्छु बनमा नलौ तिर रातिभर मनमा सासुको र ससुराको सेवा टल गर नरो प्रिय सीता तिमी आज धर धर आउँछु प्रिय छिटो गर्मी लाउने छैन बेरा चौध वर्षदेखि उता बस्ने छैन धेरा चौध वर्ष म जान्छु बनमा रातिभर मनमा सीता लक्ष्मणलाई लिए हिँडे राम नमस्कार दिएर सीतार लक्ष्मणलाई लिएर हिँडे राम नमस्कार दिएर हस्त साथीहरू यति भन्दै म शान्ति खनाल पनि हजुरहरू समक्ष बिदा हुन चाहन्छु. गुड नाइट, बाई बाई. धन्यवाद शान्तिजी, निकै मिठो हजार प्रस्तुत गर्नुभयो. भगवान् रामचन्द्र भगवान् चन्द्रकेतीको वृत्तान्त सम्पूर्ण एउटा सानो श्लोकमा यहाँले वाचन गरिदिनु भयो. यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. मेरो तर्फबाट नमस्ते नेपाल परिवारको तर्फबाट यहाँ पनि हाम्रो नियमित श्रोता हुनुहुन्छ. एकदमै आफ्नो कार्यक्रममा हरेक कार्यक्रममा भइदिनुहुन्छ. यसरी नै हजुरको निरन्तरता यसरी नै रहिरहोस्. नमस्ते नेपाल त हाम्रो यस चौतारीमा भन्दै साथीहरू यहाँ कतैबाट माइक ओपन भइरहेको छ बेला बेलामा साथीहरूले प्लिज चेक गरिदिनुहोस्. बेला बेलामा आफै पनि माइक अन हुने गर्दछ, सो साथीहरूले चेक गर्दै गर्नुहोला आफ्नो माइकलाई. भन्दै मैले फेरि यहाँ अर्को मित्रलाई स्वागत गर्न चाहन्छु. उहाँ हुनुहुन्छ दीपक शर्माजी. हेलो दीपकजी, नमस्कार. हजुर प्रणाम नेहरूजी. प्रणाम दीपकजी, यहाँलाई स्वागत छ नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा. धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई. त्यसरी सञ्चालक मित्र हिमलालजी लगायत सहभागी सम्पूर्णमा नमस्कार अनि अभिवादन. म दीपक शर्मा बज्ने अहिले बोलिरहेको छु दुबईबाट. हजुर हजुरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु. र आजको यस मङ्गलबारको बसाइमा भक्ति भजन कार्यक्रममा उपस्थित हुनुभएको छ. पक्का पनि हजुरले पनि भक्ति भजन लिएर उपस्थित भइसक्नु भएको छ. दीपक शर्माजीको आवाज रहने छ रेडियो नमस्ते नेपालमा. हजुरलाई धेरै धन्यवाद दिन चाहन्छु र यस अमूल्य अवसर दिएको नमस्ते नेपाल परिवारलाई पनि धन्यवाद. अनि रेडियो नमस्ते नेपाल सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई नमस्कार अनि अभिवादन गर्दै म आज भजन भन्दा पनि केही कुराहरू राख्न गइरहेको छु. र आज हामी छौँ धार्मिक अनुष्ठान तथा भक्ति भजनमा. र हुन त म त्यस्तो कुनै विद्वान र पण्डित त होइन कुनै पनि विषयमा कुराहरू राख्नको निमित्त र भजन मिठो गाउनको निमित्त एउटा भजन गायकमै होइन. त्यस कारणले गर्दाखेरि केही कुराहरू म यहाँहरू समक्ष राख्न गइरहेको छु. त साथीहरू आज हामी छौँ मङ्गलबारको धार्मिक अनुष्ठान कार्यक्रममा र यो समय दिनुभएको छ र यसमा केही कुराहरू राख्ने अनुमति चाहन्छु. र मैले अघि भनिसकेँ म त्यस्तो कुनै विद्वान र धार्मिक विषयमा अध्ययन गरेको मान्छे होइन र पनि व्यावहारिक कुराहरू लाई नै केही अगाडि बढाउन गइरहेको छु. र हामी यसरी जमघट भएका छौँ धार्मिक अनुष्ठान कार्यक्रममा र विदेशमा रहेर पनि यस अवसर प्राप्त गर्नुमा हामी सौभाग्यशाली छौँ र यस समयलाई हामीले सदुपयोग गरिरहेका छौँ. त्यसमध्ये पनि आजको यो भक्ति भजन कार्यक्रम रहेको छ र यस कार्यक्रममा मनोरञ्जन मात्र नभएर आफ्नो आत्माको मालिक परमात्माको स्मरण चिन्तन अनि मनन गर्ने गर्दछौँ आजको कार्यक्रममा. र अरू केही गर्न नसके पनि
केही समय भगवान्को नाम लिने सुन्ने मात्र गर्दा पनि पुण्य लाभ मिल्ने कुरा विभिन्न धर्मशास्त्रहरूमा उल्लेख गरेको पाइन्छ। त्यस्तै कलियुगमा मोक्षको माध्यम भनेको एउटा भक्ति भजन हो भनेर पनि देखिएको पाइन्छ र विद्वानहरू त्यस्तै भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी आज भक्ति भजन र एउटा आत्ममा मोक्षको मार्ग पहिल्याइरहेका छौँ यस कार्यक्रम मार्फत भन्ने मलाई लागेको छ। र हामी जुन धर्ममा विश्वास राखे पनि र आत्माका मालिक जे नामले राखे पनि एक न एक धार्मिक सम्प्रदायमा हामी आबद्ध पक्कै छौँ र यसरी सम्प्रदायमा आबद्ध भएर भजन कीर्तन र यस्ता कार्यहरू गर्नको एउटा बेग्लै उद्देश्य छ हामीमा र त्यो आत्माको मुक्ति प्राप्ति गर्नु हो र आत्ममोक्षको एक माध्यम पनि हो। र मलाई लाग्छ हामी जुनसुकै धर्म र सम्प्रदायमा विश्वास गरे पनि र जुन धर्म को एउटा मालिकको नाम जो लिए पनि आत्माका मालिक भनेको ब्रह्माण्डका सृष्टिकर्ता एकै हुनुहुन्छ र उहाँ अक्षर ब्रह्मा र हामी अनेक रूप र नामले उहाँलाई पुकार्छौँ। र हाम्रो उद्देश्य के हो त धार्मिक क्षेत्रमा लाग्नको र उहाँलाई आत्माको मालिक मान्नको भने जीवन र आत्माको उद्धार गर्नु हो र आत्माको मालिक परमात्माको प्राप्त गर्नु हो र आत्माको उद्धार अनि आत्माको मालिक परमात्माको प्राप्ति भनेको हाम्रो यस जन्म र मरणको चक्करबाट छुटकारा लगाउनु हो, आत्मालाई स्थायी रूपमा स्थायी मूल घरमा पुर्याउनु हो। अब कसरी आत्मालाई स्थायी मूल घरमा पुर्याउन सकिन्छ र हाम्रो परमधाम भन्दछौँ हामी त्यो के हो त भन्दाखेरि हाम्रो आत्मा त्यहीँबाट आएको थियो जहाँ परमधाम भन्ने गर्दछौँ हामी हिन्दू धर्मावलम्बीहरूले र अरू धर्मावलम्बीहरूले जे नाम दिए पनि र फेरि पनि त्यहाँ पुनः पुर्याउनु हो, त्यस मूल घरमा पुर्याउनु हो। अब प्रश्न आउँदछ अविनाशी परमधाममा हाम्रो आत्माको मूल घर कसरी बनाउने? त साथीहरू त्यहाँ घर बनाउनको निमित्त हाम्रो भौतिक संसारमा घर बनाए जस्तो सजिलो अवश्य छैन र यहाँ त हामी पैसा भएपछि आफ्नो इच्छा अनुसारको घर बनाउन सकिन्छ र यहाँ जस्तो कर्मको कमाइको पैसाबाट त्यहाँ घर बनाउन सकिन्न। त्यहाँ भनेको आत्माको स्थायी घर बनाउने हाम्रो उद्देश्य हो र यसको निमित्त पैसाले केही काम गर्नेवाला छैन र त्यसमा सत्कर्मको जरुरत पर्दछ, यानि कि सत्कर्मको फल नै आत्माको घर बनाउने एकमात्र माध्यम हो। यसको निम्ति सत्कर्म, सच्चा भक्ति, परोपकार र अहिंसा अनि आफ्नो धर्मको पालना गर्नुपर्दछ र अब सत्कर्मको फल नै अविनाशी परमधाममा आफ्नो घर बनाउने मटेरियल्स हो भनेर मैले भनेपछि अब सत्कर्म के हो र कुकर्म के हो यी कुराहरू आउँदछन् र यसलाई कसरी छुट्याउने र के को आधारमा छुट्याउने भन्ने कुरा यो जान्नको निमित्त हामीले हाम्रो धर्मशास्त्रले सिकाएको कुरालाई फलो गर्नुपर्दछ र हाम्रो जीवन उपयोगी कुराहरू नै सिकाएको हुन्छ धर्मशास्त्रले। चाहे जुनसुकै धर्मको अनुसरण गर्नुहोस् त्यसले जीवन उपयोगी कुरा सिकाएको हुन्छ र के सही के गलत र सत्कर्म के हो, हामीले गर्न हुने काम के हो र गर्न नहुने काम के हो यी कुराहरू धर्मशास्त्रको अनुसरण र विद्वानहरूको चाहिँ यस्ता धार्मिक कार्यक्रमहरूमा दिएको प्रवचनबाट हामीले त्यस्ता ज्ञान लिन सक्दछौँ र त्यस्ता ज्ञानहरू हामी विभिन्न धर्मसँग सम्बन्धित लेखिएका पुस्तकहरूबाट पनि लिन सकिन्छ र त्यसबाट सद्ज्ञान प्राप्त हुन्छ। सद्ज्ञान प्राप्त भएपछि हामीमा सही विचार पैदा हुन्छ र सही सोच विचार पैदा हुन्छ र सही सोच र सही विचार भएमा नै हामीमा सत्कर्म गर्ने प्रेरणा मिल्दछ र यसको लागि हाम्रो विचारमा शुद्धता आउनुपर्दछ। हो, त्यही सत्कर्मको फल नै आत्म उद्धारको माध्यम हो भन्ने हामीले बुझ्नुपर्दछ र सत्कर्मको निम्ति प्रेरणाको अर्को स्रोत भनेको स्वयं आफै पनि हो। हुन त हाम्रो बुद्धि, विवेक, ज्ञान भनेको धर्मशास्त्रबाट र हाम्रा अग्रज हरूबाट र आफैले आफैलाई संसारलाई देखेर पनि बुझेर आउने वस्तु के अरे बुझ्न सकिने वस्तु र जो चाहिँ कस्तो हुनु होला भने कि हामीले के गलत के सही भनेर आफैले पनि मूल्याङ्कन गर्न सक्छौँ र के सुन्नु पर्दछ भने हामी मानिस लगायत सम्पूर्ण प्राणी एकै हौँ र हामीले अरूबाट जुन व्यवहारको अपेक्षा गरेका हुन्छौँ अरूले पनि त्यस्तै अपेक्षा गरेका हुन्छन् भन्ने हामी सोच्नु पर्दछ। जस्तो कि कसैले हामीलाई पीडा दुःख दिँदाखेरि हाम्रो चित्त दुख्छ र हामीलाई दुख्छ भनेदेखि अरूलाई पनि त्यही हो र हाम्रो बालबच्चालाई कसैले अपहरण गर्दछ, कसैले लगेर मार्छ भने हामीलाई कस्तो पीडाको अनुभव हुन्छ, अरूलाई पनि हो त्यस्तै हुन्छ, त्यही सोचेर हामीले अहिंसाको बाटो अप्नाउनु पर्दछ र हामीले कसैले दुःख दिँदा चाहिँ नराम्रो काम गर्दाखेरि हाम्रो कसरी चित्त दुख्छ, अरूलाई पनि त्यसरी हो त्यही सोचेर हामीले आफैलाई एउटा
उदाहरणको रूपमा लिएर चाहिँ यसको ज्ञान लिन सकिन्छ र हाम्रोमा एउटा परोपकारी भावना पनि हुनु जरुरी छ। यसरी चाहिँ हामीले आफैबाट आफैलाई उदाहरणको रूपमा राखेर हेर्न सकिन्छ के सही र के गलत भन्ने कुरा, जस्तो मलाई लाग्दछ। र त्यसै गरी आफैले आफ्नो कामको मूल्याङ्कन गर्ने, जस्तो कि दिनभर जे जति काम गर्दछौँ तीमध्ये कति राम्रो काम गऱ्यौँ, कति नराम्रो गऱ्यौँ, कति आफ्नो व्यक्तिगत स्वार्थको निमित्त गऱ्यौँ, कति परोपकारको निमित्त गऱ्यौँ, र सामाजिक कार्यमा कति खर्च लगानी गऱ्यौँ र कति त्यसमा चाहिँ आर्थिक लगानी गरौँ, ती कुराहरू आफैले पनि मूल्याङ्कन गर्नुपर्दछ। र यसरी दिनभरको कामको मूल्याङ्कन गर्दा अनि मात्र भोलिको कामको योजना बनाउने हो भने आफैबाट सत्कर्म र सत्कार्यमा लाग्ने प्रेरणा आफैबाट बटुल्न सकिन्छ, कुनै अरूको सहायता लिनु जरुरी छैन, जस्तो मलाई लाग्दछ। र म निष्कर्षमा के भन्न चाहन्छु भने जुनसुकै काम गर्दा पनि हाम्रो इमेज र सोच विचार सफा हुनुपर्दछ, अनि मात्र सही कर्म र सही मार्गमा लाग्ने प्रेरणा हामी आफैबाट लिन सकिन्छ। र मैले यति भनिरहँदा यसले चाहिँ के यस्तो कुरा गरिरहेको होला, यदि चाहो त हामीलाई पनि थाहा छ नि भन्ने सोच्नु होला। तर कुरो के हो भने कति कुराहरूलाई हामी थाहा भएर पनि अनुसरण गरिरहेका हुँदैनौँ, र यिनै बेसिक कुराहरूलाई हाम्रो दैनिक जीवनमा लागू गर्ने हो भने पनि धेरै उपलब्धि मिल्दछ। र धर्म पुण्य कमाउनुको निमित्त धेरै पैसा खर्च गर्ने अनि ठुल्ठुलो होम यज्ञादि गर्ने र तीर्थ व्रतको लागि टाढा जहाँ गइराख्नु पर्दैन, यसको लागि हामीले गर्ने दैनिक काम व्यवहार र आचरणमा शुद्धता ल्यायो भने यसैबाट मोक्ष प्राप्त हुन्छ, जस्तो मलाई लाग्दछ। त्यसैले त महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको थियो, एउटा भजन रचना गर्नुभएको थियो, म त्यो दुई लाइन भन्न गइरहेको छु, म लयमा नै भन्छु, कहाँसम्म साथ दिन्छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभएको एउटा सान्दर्भिक भजन भन्न गइरहेको छु। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसोरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री, साथी यात्री बीच सडकमा ईश्वर हिँड्दछ साथ, साथ यात्री बीच सडकमा ईश्वर हिँड्दछ साथ, चुम्दछ ईश्वर काम सुनौला गरिरहेका हात, चुन्छ तिलस्मी कर दिउसले सेवकहरूको माथ, कुन मन्दिरमा जान्छौ यात्री। हवस् त, स्वरले पनि साथ दिएन, त्यस कारण उनले यमुना अगाडि लग्न चाहेन। लक्ष्मीप्रसाद देवकोटा भन्छ, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो, अवश्य पनि यी दुई लाइनबाट नै प्रष्ट हुन्छ। र मैले अघि नै भनिरहेको कुराको सार पनि यही हो भन्दै म यहाँहरूबाट बिदा चाहन्छु, र मैले जानी नजानी केही कुराहरू गरेँ र अनुसरण गर्न योग्य कुराहरू अनुसरण गर्नुहोला, र अन्य कुराहरू कुनै गल्ती भएको भने सुझाव दिनुहोला भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हवस् त, प्रणाम, शुभरात्र। धन्यवाद दिपकजी, निकै मिठो भजन पनि राखिदिनु भयो, नै यहाँले हामीले दैनिक जीवनमा एकदमै ध्यान राख्नुपर्ने कुराहरू, अति राम्रो इम्पोर्टेन्ट कुराहरू हजुरले राखिदिनु भयो। आजको यस मङ्गलबारको बसाइमा भक्ति भजन कार्यक्रममा यहाँलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु, र मेरो तर्फबाट र नमस्ते नेक्स्ट परिवारको तर्फबाट भन्दै दिपकजीलाई पुनः धन्यवाद दिँदै मैले यहाँ समय सकिन आँटिसकेको देखिरहेको छु, त्यसैले पार्टीहरू धेरैजना हुनुहुन्छ, सबैजनालाई समावेश गर्न भने म अलिकति असमर्थ नै हुँदैछु भन्दै मैले फेरि एकजना मित्रलाई म स्वागत गर्न चाहन्छु, उहाँ हुनुहुन्छ सविता अधिकारीजी। र सविताजी नमस्कार।
सविताजीलाई मैले छैन भन्दै मैले अर्को मित्रलाई सङ्गत गर्न चाहन्छु। कहाँ हुनुहुन्छ? रोजीजी पाइन्छ। रोजीजी नमस्कार। हेलो रोजीजी। हजुर रोजीजी पनि मैले स्क्रिनमा देख्न सकिरहेको छैन, साथीहरूको राम्रो अनुक्रम हो कामको बावजुद पनि हामी उपस्थित हुने गर्दछौँ, सायद उहाँहरूलाई कामको समस्याले आउन सक्नु भएन होला भन्दै मैले फेरि अर्को मित्रलाई स्वागत गर्न चाहन्छु। आउनुहुन्छ सरु खनाल। सरजी नमस्कार। हजुर नमस्कार अनि स्वागत छ यहाँलाई सरुजी। नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा। आजको भक्ति भजनमा मलाई पनि छोटो समय दिनुभएकोमा त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै समयलाई मात्रै नजर राख्दै म पनि आफ्नो भजनलाई अगाडि बढाउँछु है त साथीहरू। आउन कृष्ण बसना हाम्रो मनैमा, नाग कृष्ण छाडेर वृन्दावनैमा। आउन कृष्ण बसना हाम्रो मनैमा, नाग कृष्ण छाडेर वृन्दावनैमा। नाग कृष्ण छाडेर वृन्दावनैमा। कृष्ण तिम्रो वंशीले छेड्यो हाम्रो मन, घर छोडी आयो हामी तिम्रै वृन्दावन। कृष्ण तिम्रो वंशीले छेड्यो हाम्रो मन, घर छोडी आयो हामी तिम्रै वृन्दावन। घर छोडी आयौँ हामी तिम्रै वृन्दावन। मधुर मधुर मुरालीको स्वर सुन्दा मनैमा, घर छोडी गोपिनी गए वृन्दावनमा। मधुर मधुर मुरालीको स्वर सुन्दा मनैमा, घर छोडी गोपिनी गए वृन्दावनमा। घर छोडी गोपिनी गए वृन्दावनमा। कृष्ण तिम्रो सम्झना कहिल्यै नछुटोस्, पर्यो हामी माया जालमा भक्ति नटुटोस्। कृष्ण तिम्रो सम्झना कहिल्यै नछुटोस्, पर्यो हामी माया जालमा भक्ति नटुटोस्। पर्यो हामी माया जालमा भक्ति नटुटोस्। पर्यो हामी माया जालमा भक्ति नटुटोस्। धन्यवाद सञ्चालक साथै सञ्चालिका र सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु छोटो समय दिनुभएकोमा। हस्त बाई बाई भन्दै बिदा हुन्छु। धेरै धेरै धन्यवाद सरु खनालजी। उहाँ हुनुहुन्थ्यो इजरायलबाट, अति नै मिठो लोकभजन गाएर जानुभयो भने साथीहरू हामीसँग अब समय पनि निकै अभाव रहेको जानकारी मैले पाइरहेको छु। हाम्रो अपरेटरज्यूले समय सकिन लागेको जानकारी दिनुभएको छ भने यहाँ साथीहरू त धेरै हुनुहुन्छ, तर पनि एकजना लास्ट कलरलाई म लिन चाहन्छु। उहाँ हुनुहुन्छ हजुरी कण्डेलजी। हजुरीजी नमस्कार। हेलो हजुरीजी नमस्कार। सायद उहाँले बोल्न नमिल्ने जानकारी दिनुभएको छ, सायद उहाँ बोल्न मिल्दैन होला भन्दै समयलाई पनि मध्यनजर राख्दै अब भने हामी नमस्ते नेपाल आजको यो भक्ति भजन बसाइबाट बिदा हुनुपर्छ कि भन्ने मैले सोचिरहेको छु। निर्मलाजी अब हामी अन्त्य गर्ने तर्खरमा लागौँ कि? हजुर अवश्य पनि हेमलालजी, हाम्रो अब निर्धारित समय सकिसकेको छ। अवश्य पनि हामीहरूले आज धेरै साथीहरू यहाँ उपस्थित भएर आफ्नो भक्ति भजन राखिदिनु भयो, त्यस कारणले गर्दाखेरि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जति पनि साथीहरूले आजको यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको प्राङ्गणमा आएर मिठो अति नै मिठो तरिकाले भक्ति भजनहरू राख्नुभयो, प्रवचनहरू राख्नुभयो, श्लोकहरू राख्नुभयो र लोकभजन अनि विभिन्न भजन कीर्तनहरू राख्नुभयो, उहाँहरूलाई सहृदय धन्यवाद भन्दै र आगामी दिनहरूमा पनि यसरी नै हजुरहरूले मिठा मिठो प्रस्तुतिहरू लिएर नमस्ते नेपालको यो पवित्र मन्दिरमा उपस्थित भइदिनु होला भन्दै
म हजुरहरुको माझ आजलाई बिताउने अनुमति माग्दै भोलि पुनः यसै समयमा अर्को कार्यक्रम लिएर उपस्थित हुने जानकारी गराउँदै ओझेल पर्न चाहन्छु। हस्त नमस्ते, शुभरात्रि। धन्यवाद सम्पूर्ण मित्रहरूलाई, आज त हाम्रो धार्मिक कार्यक्रममा यहाँहरूले आफ्नो अमूल्य समय र भजन कीर्तनमा समावेश भइदिनु भएकोमा सम्पूर्ण मित्रहरूलाई, सहभागी मित्रहरूलाई र माइक म्युटमा बसेर हाम्रो कार्यक्रममा साथ दिनुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र प्राविधिकमा रहनुहुने वन्दना सेडाइजीलाई पनि सरिताय धन्यवाद दिन चाहन्छु। सम्पूर्ण साथीहरूले एकदमै राम्रो भजन कीर्तन प्रस्तुत गर्नुभएको छ। आगामी दिनहरूमा पनि यसरी नै हाम्रो कार्यक्रम प्रस्तुत भएर मिठा मिठाका प्रस्तुतिहरू लिएर अवश्य पनि पार्नुहुनेछ भन्दै आजको यस भक्ति कार्यक्रमबाट म निर्मला बङ्गाल पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभरात्रि। निर्मलाजी, हजुरलाई अपरेटर मित्र, हेलो अपरेटरजी, प्लिज हामीहरूसँग अलिकति समय, किन भन्दाखेरि यो प्राविधिक गडबडीको कारणले गर्दाखेरि हामीहरूको यहाँ आजको उत्कृष्ट व्यक्तिको नाम उपलब्ध हुनलाई केही ढिला भएकोले मैले हजुरहरूमा केही समय लिन चाहेको छु र धैर्य गर्नुहोला, अब नाम छिटै नै आउने जानकारी मैले पाइसकेको छु। भने साथीहरू, यस्तै हो, हामीहरू अनलाइनको प्रोग्राममा छौँ र हामीहरूलाई विभिन्न कारणवशले गर्दाखेरि साथ नेटले साथ दिइरहेको हुँदैन, त्यस कारणले गर्दाखेरि जो पनि साथीहरू अहिले प्रत्यक्ष रूपमा स्काइप अनलाइनमा नमस्ते नेपालको यो पवित्र स्थलमा हुनुहुन्छ भने उहाँहरूलाई पनि धैर्य गर्न र जति पनि साथीहरूले रेडियो नमस्ते नेपालबाट लाइभ प्रसारण सुनिरहनु भएको छ उहाँहरूलाई पनि मैले धैर्य धारण गरे। अब छिटै नै आजको उत्कृष्ट विजेताको नाम मैले भन्न लागिरहेको छु। साथीहरू, हजुरहरूको माझ उत्कृष्ट आजको उत्कृष्ट व्यक्तिको नाम आइसकेको जानकारी पाएको छु र उहाँ हुनुहुन्छ डकम सिटौलाजी। डकम सिटौलाजी सायद अहिले हाम्रो स्क्रिनमा देखिरहेको छैन, मैले सायद हुनुहुन्छ भने म उहाँलाई एकपटक स्वागत गर्न चाहन्छु। डकमजी नमस्कार। सायद उहाँ अहिले स्क्रिनमा हुनुहुन्न, सायद रेडियो नमस्ते नेपालको लाइभ प्रसारणबाट सुनिदिनुहुन्छ होला र जहाँ भए पनि डकम सिटौलाजीलाई म लगायत नमस्ते नेपाल युनिटले धेरै धेरै धन्यवाद दिन चाहन्छ र डकम सिटौलाजीको आगामी दिनहरूमा उहाँको प्रगतिको कामना पनि गर्न चाहन्छु र सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै आज अलिकति ढिलो हजुरहरूमा मैले केही समय ढिला गर्नु परेको कारणले गर्दाखेरि सरी भन्दै भोलि पुनः यसै समयमा उपस्थित हुने जानकारी गराउँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। नमस्ते, शुभरात्रि, बाइ बाइ। मनोरञ्जन, परोपकार र लगानीको क्षेत्र पहिचान, नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको अभियान। रेडियो नमस्ते नेपाल अब तपाईँको साथमा, सुन्न नभुल्नु होला तपाईँको आफ्नै प्रवासी रेडियो नमस्ते नेपाल। सक्दै सकिन माता, सक्दै सकिन तिम्रो दर्शन बिन बस्न म सक्दै सकिन माता, सक्दै सकिन दुर्गे माता, सक्दै सकिन हो, सक्दै सकिन तिम्रो दर्शन बिन बस्न म सक्दै सकिन माता, सक्दै सकिन तिम्रो गहना
Asura Shakti Nashka Dati Dati Maye Ke Tarakina Mata Maile Darsan Paina Oho Darsan Paina Tindro Darsan Bina Vasna Ma Sardai Shakina Mata Sardai Shakina माता सर्दै सकिना हो सर्दै सकिना तिम्रो दर्शन किन बस्नमा सर्दै सकिना हो सर्दै सकिना